यस च्यानलमा हजुरलाई स्वागत छ विशेष गरी क्लास टेन पढ्ने स्टुडेन्टलाई र आज हामीले सिक्न लागेको लेसन यस च्यानलमा के छ भन्दाखेरि क्लास टेन बुक च्याप्टर फाइभ अरिथमेटिक प्रोग्रेसन एपीको एक्सर्साइज फाइभ पोइन्ट वानको क्वेसन नम्बर वान प्रिभियस भिडियो अगाडिको भिडियोमा तपाईँले एपी भनेको के हो त्यो सबै कुरा तपाईँले इन्ट्रोडक्सन तपाईँले पाइसक्नु भएको छ र अब तपाईँले त्यो कुरा बुझ्नु भएपछि अब आज तपाईँले सिक्नुहुने चाहिँ एउटा च्यालेन्जलाई चा फेस गर्नको लागि र यहाँनिर क्वेसन के छ भन्दाखेरि चाहिँ इन विच अफ द सिचुएसन डट द लिस्ट अफ द नम्बर्स इन्भल्भमेट एन्ड अरिथमेटिक प्रोग्रेसन वाइ क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ चारवटा नम्बर वान टू थ्री फोर चारवटा नम्बर छ यो चारवटा नम्बरमा एउटा स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा तपाईँको अगाडि नम्बरको लिस्टहरू निस्किन्छ त्यो चाहिँ एपी हो कि होइन भनेर तपाईँले बताउनु पर्ने ठिकै होइन र सबभन्दा पहिलो कुरो के छ चा भन्दाखेरि चाहिँ क्वेसन नम्बर वान तपाईँलाई एपी के हो भन्ने कुरो बुझिसक्नु भएको छ त अब हेर्नुहोस् है त द ट्याक्सी फेयर आफ्टर इच किलोमिटर वान द फेयर इज रुपिस फिफ्टिन फर द फर्स्ट टर्म फर द फर्स्ट किलोमिटर एन्ड रुपिस एट फर इच एडिसनल किलोमिटर ओके अब यसलाई हामीले एज पर क्वेसन हामी सुरु गरौँ है त Uh, we can write, राइड एज एपीको के हुन्छ भन्दाखेरि चाहिँ ए वान ए टु ए थ्री ए फोर गर्दै लेख्नु पऱ्यो यो यसरी जानुपर्ने यसरी हुँदा जाँदाखेरि पनि हुन्छ अब के छ भन्दाखेरि चाहिँ द ट्याक्सी फर फेयर भनेको ट्याक्सी भाडा आफ्टर इच किलोमिटर वान द फेयर इज रुपिस फिफ्टिन प्रत्येक किलोमिटरको चाहिँ तपाईँको के भन्दा चाहिँ एक किलोमिटरको चाहिँ रुपिस फिफ्टिन हरे त्यहाँबाट त्यो किलोमिटरै पछि चाहिँ रुपिस एटले इन्क्रिज हुँदै जान्छ अरे भन्नुको मतलब चाहिँ फर्स्ट चाहिँ फिफ्टिन भयो फर्स्ट किलोमिटरको हो फर्स्ट किलोमिटरको सेकेन्ड किलोमिटरको चाहिँ फिफ्टिन प्लस एट तपाईँको ट्वेन्टी थ्री हुनुपर्छ ट्वेन्टी थ्री रुपिस ट्वेन्टी थ्री त्यहाँबाट फेरि त्यसको बादमा रुपिस ट्वेन्टी थ्रीमा फेरि एट बढ्दाखेरि तपाईँको आउँछ थर्टी वान थर्टी वान फेरि तपाईँको अर्को के भन्दाखेरि चाहिँ अर्को थर्टी, थर्टी नाइन थर्टी वन प्लस एट थर्टी नाइन अब तब देख भादा खि अब लिस्ट अफ नंबर लिस्ट अफ नंबर फिफ्ट ट्वेंटी थ्री ट्वेंटी थ्री थर्टी वन थर्टी नाइन एंड सो अ बढ़ते जान अब यो एपी हो कि होइन भनेर थाहा पाउनको लागि तपाईँले यसरी माथिवटै एन्सर भन्न सक्नुहुन्छ तर पनि म तपाईँको लागि यहाँनिर म बताउँदैछु एपी कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हेर्नुहोस् ए टु माइनस ए वान एन्ड ए थ्री माइनस ए टु अब हेर्नुहोस् यहाँनिर यो कमन डिफरेंस 1, डिफरेंस वान डिफरेंस टू हो डिफरेंस 1, डिफरेंस टू अब यहाँनिर के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ ए टु माइनस ए वान ए यो छ ए मा 15 छ 23 थ्री माइनस फिफ्टिन तपाईँको कति आउँछ 8 आउँछ ए थ्री माइनस ट्वेन्टी थ्री ए थ्री माइनस ए टू मैंने थर्टी वन माइनस ट्वेंटी थ्री इलेवेन मैनस थ्री एट ना टू भार टू माइनस टू जीरो एट आए यू डी वन को वैल्यू एट डी टू को भेलूट भेयर हेयर डी वन इक्वल्स टू डी टू है देर अब स्टेट मेन फर्म्स एन्ड फर्म्स एन्ड एपी एउटा एपी यसले फर्म गर्छ तपाईँले बुझ्नुभयो हाम्रो डे टु डे लाइफमा डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा एपीहरू समटाइम्स त्यस्तो प्रकारले लिस्ट हुनसक्छ अब नम्बर टू नम्बर टू हामी बुझौँ यो नम्बर वान तपाईँले बुझ्नुभयो क्लियरली यहीँबाट हामीले थाहा पाइहाल्छ यत्रो गर्नु पनि पर्दैन यहाँबाट यस्तो हेऱ्यो भने पनि थाहा पाइहाल्छ तर अलिकति हामीले एपी हो कि होइन भनेर हामीले भन्नको लागि मात्रै एयर सर्नको लागि पनि योभित्र यतिवटा म्याथड लगाएर हामीले सल्भ गर्न सक्छौँ बुझ्नु भयो होला क्वेसन नम्बर टुमा छ कोसन नम्बर टुमा द एमाउन्ट अफ एयर प्रेजेन्ट इन सिलिन्डर होइन भाइ कम्पम रिमोभ्स वान फोर्थ अफ इयर रिमेनिङ इन द सिलिन्डर एट अ टाइम गर्दाखेरि यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब एभ्री टाइम वान फोर्थ अफ रिमेनिङ इयर चाहिँ त्यहाँबाट रिलिज हुँदै जाँदाखेरि कति रहँदै जान्छ त्यसले चाहिँ एपी फर्म हुन्छ कि हुँदैन भन्ने कुरा यो अब हेर्नुहोस् यहाँनिर अब फर्स्ट चा। हाँ में कैसे ले। हमें लेट ले द दौंट अफ फर्स्ट रिमेनिंग बी एक्स लिह एक्स लियो यह जी रिमेनिंग भाई अब इसमें हमें ए वन ए टू ए थ्री होइन टर्म वान टम टू टम थ्री गर्दै जाउँ ए वान निकाल्नको लागि चाहिँ ए वान चाहिँ एएन टम टमको चाहिँ हामीले यसरी फर्मुला भनौँ यो एडिङ टु द कोइसन आजको क्वेसन अनुसार चाहिँ हामीलाई के भनेको भन्दाखेरि चाहिँ रिमेनिङ होइन रिमेनिङ त्यहाँदेखि चाहिँ वान फोर थप Remaining Remaining minus one fourth of Remaining or One fourth of Remaining. अब हेर्नुहोस् नम्बर सेकेन्डको द एमाउन्ट अफ द प्रे एयर द एमाउन्ट अफ द एयर प्रेजेन्ट इन द सिलिन्डर इन अ सिलिन्डर वान ए भ्याकम पम्प सिङ मस वान फोर्थ अफ एयर रिमेनिङ इन द सिलिन्डर एट अ टाइम चाहिँ अब यसले एपीको लिस्ट फर्म गर्छ कि गर्दैन यसलाई पनि हामीले चेक गर्नुपर्ने ओके हामी सुरु गर्दैछौँ लेट द एमाउन्ट अफ ग्यास माउन्ट अफ ग्यास रिमाइन्ड रिमाइन्ड इन द सिलिन्डर बी एक्स भनेको मात्र चाहिँ फर्स्टमा सिलिन्डरमा चाहिँ अब कति छ अन्नाउन्ड छ एक्स छ अरे होइन त हामीले एपीको लिस्ट फर्म गर्नु फर्स्ट ए वान त यो भइहाल्छ यो लिँदा भइहाल्छ अनि ए टुदेखि मुनि चाहिँ रम हामीले फर्म गर्नको लागि अब यहाँनिर तपाईँको के छ भन्दाखेरि चाहिँ रिमेनिङ रिमेनिङ माइनस वान फोर्थ अफ रिमेनिङ भनेको छ यसरी टर्म निस्किँदै जान्छ ल फर्स्ट ए वानको एनको ठाउँमा ए वान ए, ए वान होइन ए वानमा हाम्रो एक्स भइगयो फर्स्ट टर्म चाहिँ एक्स भइहाल्यो अब सेकेन्ड टर्म चाहिँ से कसरी निस्किन्छ भन्दाखेरि चाहिँ ए टु ए टुमा रिमेनिङ माइनस वान फोर्थ अफ रिमेनिङ वान फोर्थ अफ रिमेनिङ भनेको चाहिँ के भनेको चाहिँ जति छ त्यसमा यो रिमेनिङ जति छ नि यसमा त्यतिकै चाहिँ वान फोर्थ अफ रिमेनिङ भनेको चाहिँ अब यसलाई अर वान फोर्थ एक्स भनेको यो हो त्यसले गर्दाखेरि एक्स वान बाई फोर एक्स भयो रिमेनिङ माइनस वान फोर्थ अफ एक्स भनेको यो गर्दाखेरि चाहिँ यो चाहिँ किन माइनस भन्दाखेरि चाहिँ भ्याकम पम्पले चाहिँ तपाईँको वान फोर्थ अफ रिमेनिङ चाहिँ जति रहेको छ त्यसको वान फोर्थ चाहिँ बाहिर फ्याँकिदिँदो रहेछ अब हेर्नुहोस् अब यसलाई सपट्र्याक गरौँ क्रस मल्टिप्लिकेसन हुन्छ फोर एक्स माइनस एक्स बाई फोर यो यसको पनि वान हुन्छ फोर वान जा फोर एलसिएम क्रस मल्टिप्लिकेसन गर्दा वान इन्टु वान वान एक्स अन्त एक्स वान जा एक्स भयो यो तपाईँको थ्री बाई थ्री एक्स बाई फोर गर्दाखेरि हाम्रो टम टू भयो थ्री एक्स बाई फोर भयो अब टम थ्री टम थ्रीमा भने रिमेनिङ माइनस वान फोर्थ अफ रिमेनिङ होइन रिमेनिङ हाम्रो अहिलेको यहाँ छ थ्री एक्स बाई फोर माइनस वान फोर्थ अफ रिमेनिङ भनेको चाहिँ थ्री एक्स बाई फोर भयो अब हेर्नुहोस् यो कति आउँदो रहेछ यो थ्री एक्स भइहाल्यो थ्री एक्स बाई फोर माइनस यसलाई नै अब थ्री एक्स बाई सिक्सटिन हुन्छ थ्री एक्स बाई सिक्सटिन कन्टिन्युस यसको एसियम हुन्छ सिक्सटिन अन्त डिनोमिनेटरले एल्सियमलाई डिभाइड गर्दा कति हुन्छ फोर 16. फोर छ सिक्सटिन अनि त्यो चाहिँ माथिकोसँग इन्टु भएर योसँग इन्टु गरेर फोर थ्री जा टुवेल्भ हुन्छ टुवेल्भ एक्स टुवेल्भ एक्स त्यहाँदेखि अर्को हुन्छ यताको सिक्सटिन वान सिक्सटिन यो डिनोमिनेटरले इन्टु गर्दा वानले जान्छ वानले थ्री एक्ससँग इन्टु गर्दा थ्री एक्स नै बस्छ हो बिचमा के छ माइनस छ कति आयो कति रहँदो रहेछ फेरि वान फोर्थ अफ रिमाइनिङ भनेको चाहिँ यतिबाट चाहिँ यति चाहिँ फेरि भ्याकम पम्पले फ्याँक्दैछ नि त गरेको अब त्यो सिलिन्डरमा कति रहन्छ यहाँ निस्किँदैछ नाइन एक्स बाई सिक्सटिन यो ए थ्रीको भ्यालु आयो ए टुको भ्यालु यो आयो त्यहाँदेखि ए वानको भ्यालु फर्स्टमा यति थियो सेकेन्डमा यति फेरि वान फोर्थ छोड्दै छोड्दै जाँदा फर्टमा यति आएँ हजुर हामीले ए फोर्थ पनि निकाल्नु हो भने रिमेनिङ यो भयो रिमेनिङ माइनस वान फोर्थ अफ रिमेनिङ ए यसले ए फोर आइहाल्छ हो ए फोर आउँछ अब यहाँनिर के देख्नु हुँदैछ यहाँ नाइन बाई सिक्सटिन एक्स माइनस यो नाइन एक्स बाई सिक्सटी फोर होइन यो इन्टु गर्दाखेरि फोर सिक्स जा ट्वेन्टी फोर फोर वान जा फोर ठिकै छ होइन यसको एलसेम पनि तपाईँको सिक्स्टी फोरै हुन्छ यहाँनिर सिक्सटिन क्यान डिभाइड सिक्सटी फोर सिक्सटी फोर क्यान डिभाइड सिक्सटी फाइभ सिक्सटी फोर अब सिक्स्टी फोरले ले सिक्सटी फोरलाई डिभाइड गर्दा फोरले जान्छ होला सिक्सटिन फोर ज सिक्सटी फोर अब फोरले जाँदाखेरि यो फोरले नाइनसँग इन्टु गर्दा नाइन फोर ज थर्टी सिक्स थर्टी सिक्स फेरि सिक्सटी फोरले सिक्स्टी फोरलाई त वानले जान्छ नाइनको नाइन भयो नाइन एक्स त फोर्थ रिमेनिङ तपाईँको कति आयो फोर्थ रिमेनिङ ट्वेन्टी सेभेन हुनुपर्छ ट्वेन्टी सेभेन एक्स बाई सिक्सटी फोर ओके तपाईँको अब यहाँनिर बु बुझिहाल्नु भयो फर्स्ट रिमेनिङ यो हाम्रो डिस्क्राइब गर्नुभयो हाम्रो फर्स्ट रिमेनिङ यो भइहाल्यो सेकेन्ड रिमेनिङ थर्ड रिमेनिङ फोर्थ रिमेनिङ यो रिमेनिङ रिमेनिङ चाहिँ एपीको लिस्टमा हामीले इन्क्लुड गर्नुपर्ने फर्स्ट रिमेनिङ हाम्रो x. X. अर्को रिमेनिङ थ्री एक्स बाई फोर अर्को रिमेनिङ अर्को रिमेनिङ नाइन एक्स बाई सिक्सटिन अर्को रिमेनिङ ट्वेन्टी सेभेन एक्स बाई सिक्सटी फोर एन्ड सो अन र यो एपीको लिस्ट हो कि होइन अब अब कोही एपी हुनु पनि सक्छ कोही एपी नहुनु पनि सक्छ यसको पनि तपाईँले ए A1, माइनस ए वान यो डी वानले चेक गर्न सक्नुहुन्छ यो डिटु ए थ्री माइनस ए को रिजल्ट कस्तो आउँछ अब हेर्नुहोस् ए टु माइनस ए वान पहिला हेरिहालौँ हामी ए टू माइनस ए वान भनेको चाहिँ ए टूमा तपाईँको थ्री बाई फोर एक्स माइनस एक्स हुन्छ अब तपाईँले यहाँ कति आउ देख्नुहुन्छ फोर अनि यहाँ थ्री एक्स यहाँ माइनस फोर एक्स आउँछ गर्दाखेरि यहाँनिर यहाँ तपाईँको फोर वान ज फोर यहाँ एक्स बाई माइनस एक्स बाई फोर माइनस एक्स बाई फोर यहाँनिर हो थ्री माइनस फोर माइनस वान एक्स कमन बाई फोर ठिकै छ ओके यो पनि गरौँ अब टर्म थ्री माइनस टम टू टम थ्री माइनस टर्म टू टम थ्रीमा तपाईँको नाइन एक्स बाई सिक्सटिन माइनस थ्री बाई थ्री एक्स बाई फोर कति आउँदो रहेछ एल्सिएम सिक्सटिन क्रस मल्टिपिकेसनमा थर्टी थर्टी सिक्स एक्स यता हुन्छ तपाईँको थ्री सिक्स ज एटिन एटिन थ्री 4, थ्री फोर फोर्टी एट एक्स अब तपाईँको यहाँनिर के देख्नुहुन्छ यहाँ सिक्सटिन आइहाल्यो 16, यसमा यो सप्लाई गर्दा कति आउँछ 2, 1, टुवेल्भ एक्स अलिकति रिड्युस गर्न सकिन्छ यसलाई थ्री टुले टु सिक्स जा टु एट जा सिक्स बाई एट अझै हामीले काट्यो भने टु थ्री जा टु फोर जा गर्दाखेरि टु वान जा टु थ्री जा टु फोर जा लास्टमा चाहिँ हाम्रो थ्री बाई फोर एक्स आउने रहेछ अब तब के देख्नुभयो यहाँनिर हियर हेयर विन अब्जर्भ द्याट डि वान नट इक्वल्स टु डिटु इक्वल टु छैन देयर फोर एब मैन डजन फर्म एन एपी यस्तो प्रकारले हामीले विभिन्न प्रकारले हामीले लाई हामी चेक गर्न सकिन्छ र बाँकी नम्बर टू र नम्बर नम्बर थ्री र नम् नम्बर फोरको आउँदो भिडियोमा पहले प्रतीक्षा सोच्नु होला थ्याङ्क यू सो मच